नेपाल जर्नीको आर्थिक सहयोगमा निर्माण भएको विद्युतीय पुस्तकालय उद्घाटनका बेला गैर आवासीय नेपाली सङ्घका निवर्तमान अध्यक्ष डाक्टर शेष घलेले पुस्तकालय निर्माणमा बोल्नु भएको सहयोग रकम एक कार्यक्रमका बीच सङ्घका सहकोषाध्यक्ष सोमनाथ सापकोटाले पुस्तकालयका अध्यक्ष राजेन्द्र वाग्लेलाई हस्तान्तरण गर्नुभएको हो। सापकोटाको पहलमा नै स्थापना भएको विद्युतीय पुस्तकालयको सापकोटाले निरीक्षण समेत गर्नुभएको थियो। सो पुस्तकालयमा नेपाल लाइब्रेरी फाउन्डेसनको प्राविधिक सहयोग र नेपाल जर्नीको आर्थिक सहयोगमा विद्युतीय पुस्तकालय सञ्चालन गरिएको छ। सो पुस्तकालयको उद्घाटन डाक्टर घलेले नै गर्नुभएको हो। सो क्रममा बोल्दै गैर आवासीय नेपाली सङ्घका सहकोषाध्यक्ष सापकोटाले नेपाल लाइब्रेरी फाउन्डेसन मार्फत नेपालका 70 भन्दा बढी ठाउँमा पुस्तकालय स्थापना भइसकेको र यो अभियान निरन्तर अगाडि बढ्ने बताउनु भयो। उहाँले शिक्षाको विकास बिना देश विकास नहुने भन्दै पुस्तकालयको विकासमा जोड समेत दिनुभयो। त्यसै गरी यसो उद्घाटन गर्ने अवसर गैर आवासीय नेपाली सङ्घका तत्कालीन अध्यक्ष आदरणीय दाजु शेष घलेज्यूले गर्नुभयो र चितवनमा आउँदै गर्दा उहाँले यसलाई आर्थिक रूपमा के सहयोग गर्न सकिन्छ भन्ने चाहनाहरू यहाँले माग गरे अनुसार केही एउटा सहयोग रकम उहाँले चाहिँ यो पुस्तकालयलाई चाहिँ कमिटमेन्ट गर्नुभएको थियो। म मेरो कारणले एक वर्ष ढिला म लिएर आउन सक्दिनँ, त्यसको लागि तपाईँहरूको क्षमा चाहन्छु। दाइले पहिले पनि भन्नुभएको थियो लगाउन चितवनजना लगेर छोड्नु भनेर मैले अफिसमा जानु होला भनेर लेखेको थिएँ, त्यो होइन। यो ढिलो भएकोमा पनि फेरि अत्यन्तै म चाहिँ त्यसको सम्पूर्ण टिमको तर्फबाट तपाईँहरूको मागेँ। एउटा सानो सहयोग रकम तपाईँहरूको सामक्ष लिएर आएका छौँ र यसलाई यो सहयोगले यो लाइब्रेरीको विकासमा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने तपाईँहरूसँग यो अभियानमा हामी सँगसँगै छौँ। नेपाल लाइब्रेरी फाउन्डेसन अनि ओएलई जसले एउटा सफ्टवेयर डेभलप गरेका छ, यो चाहिँ प्रयासबाट यो समाज परिवर्तनको लागि यो हाम्रो सानो प्रयासहरूलाई कसरी साबित होस् भन्दै तपाईँहरूको सधैँ सहयोग र तपाईँको सहयोगबाट तपाईँहरूले जाने गरेका कामहरू जुन हामी आयौँ तपाईँहरूको कामलाई बाहिर ल्याइदिनु। एउटा छुट्टै नेपाल भन्छु म प्रवासमा हामी एउटा नेपाल बाहिर छ, त्यो नेपालको नेतृत्व गर्ने अवसर मैले पाएँ, त्यसको लागि पनि तपाईँहरूप्रति म कृतज्ञ छु। र देश निर्माण गर्ने क्रममा प्रवासमा बस्ने नेपाली र हामी नेपालमा बस्ने नेपाली सबैले समृद्ध नेपालको परिकल्पना हामीले गरेका छौँ, त्यो हामीले पालन सम्भव छ। सो क्रममा रामेश्वर पुस्तकालयका अध्यक्ष राजेन्द्र वाग्लेले गैर आवासीय नेपालीहरूले पुस्तकालयमा दिएको योगदान महत्त्वपूर्ण रहेको भन्दै आगामी दिनमा पनि सहयोग जारी रहने विश्वास व्यक्त गर्नुभयो। नेपाल जर्नीले स्थापना गरेको पुस्तकालय वर्तमान समयमा निकै उपयोगी भएको उहाँको भनाइ थियो। पुस्तकालयकी उपाध्यक्ष शशी श्रेष्ठले लक्ष्मी पूजाको दिनमा पुस्तकालयमा लक्ष्मी भित्रिँदा खुसी भएको बताउँदै थप सहयोगको अपेक्षा राख्नुभयो। चितवनमा उत्कृष्ट पुस्तकालय मध्येमा रामेश्वर पुस्तकालय पर्दछ। यसले धेरै नै फर्को मार्नेछ भन्ने विश्वास हामीले लिएका छौँ र पुनः एकपटक फेरि शुभ दीपावलीको अवसरमा यहाँहरू सम्पूर्णलाई धनधान्य र सुस्वास्थ्य अधिकारीको हार्दिक शुभकामना व्यक्त गर्दै पुस्तकालयको सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूलाई फेरि पनि धन्यवाद आभार व्यक्त गर्दै भर्खरै नव